बच्चाले हामीले भन्ने कुरा मान्नुहुन्न हो कि भन्नुस् त हो कि हो तपाई हाम्रो बच्चाले धेरै पछ गिरे कार्य गर्न मान्नु भएको छैन हो कि हाम्रो बच्चाले हामीले भनेको भन्दा धेरै समय टेलिभिजन हेरेका छन् मोबाइल चलाएका छन् हो कि त्यो त हो सर अब म तपाईलाई सोध्न चाहन्छु हाम्रा बच्चाले हामीले भन्ने कुरा किन मान्दैनन् किन मान्दैनन् हजुर मनाउन नसकेर हजुर मनाउन नसकेर मनाउन नसकेर रे मनाउन ए मनाउन नसकेर है मनाउन नसकेर सुन्नुस है अब म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु मानौ तपाईको आँखा दुख्यो आँखामा चिप्रा लाग्यो तपाईको आँखामा के लाग्यो चिप्रा लाग्यो आँखाबाट आँसु आयो एकदमै दुखेको छ आँखा भने त्यो बेलामा तपाईले के गर्नुहुन्छ उपचार भन्दा आँखाको अस्पतालमा जानुहुन्छ र डाक्टरसँग भेट्नुहुन्छ हो कि हैन हो अब तपाई भेट्नु भयो डाक्टर साहबलाई भेट्नेबित्तिकै डाक्टर साहबले के भन्नु भयो रे डाक्टर साहब सुन्नुस् न मेरो आँखा दुखिरहेको छ आँखाबाट आँसु आइरहेको छ आँखामा चिप्रा लागिरहेको छ यसको उपचार गर्नु पर्यो भने तपाईले भन्नुभयो के भन्नुभयो समस्या भन्नुभयो समस्या भरिसकेपछि डाक्टरले पनि के लाउनु भएको थियो भन्दा चस्मा लगाउनु भएको थियो त्यसपछि उहाँले भन्नु ए हो र तपाईको आँखा दुखेछ आँसु आइराछ चिप्रा लागिराछ आज भन्दा 5 वर्ष अगाडि पनि मेरो पनि आँखा दुखेको थियो मेरो आँखाबाट चिप्रा आइरहेको थियो आँसु आइरहेको थियो त्यो बेलामा मैले यो चस्मा लगाएको त क्या मज्जाले ठीक भयो अब तपाईले यो चस्मा लगाउनुस् भनेर यदि डाक्टर साहबले तपाईलाई त्यो चस्मा दिनुभयो भने तपाईले लगाउनुहुन्छ कि लगाउनुहुन्न लगाउँदैनौ लगाउनुहुन्छ कि लगाउनुहुन्न लगाउनुहुन्न तपाईले भन्नुहुन्छ डाक्टर साहब 5 वर्ष अगाडि तपाईको आँखामा समस्या थियो मेरो आँखामा थिएन आज मेरो आँखामा समस्या छ तपाईको आँखामा छैन तपाईको समस्या र मेरो समस्या एउटै हो म भन्न सक्दिन भन्नुहुन्छ हो कि हैन यो भन्दै गर्दा डाक्टरले के भन्नु थाहा छ के तपाई डाक्टरलाई यस्तै हो सम्मान गर्ने के गर्नुभएको झन् मैले तपाई आफ्नै ठानेर मैले लगाएको चस्मा दिइरहेको छु कति प्रेम गरेको छु तपाईलाई कति माया गरेको छु कति सम्मान गरेको छु तर पनि तपाई लगाउनुहुन्न भनेर भन्नुभयो भने तपाईले के गर्नुहुन्छ लगाउनुहुन्छ गाली गाछे लगाउनै पर्यो गाली गाछे लगाउने भन्नु भएको छैन को को लगाउनु छ हात उठाउनुस् त लगाउनुहुन्न तपाईले लगाउनुहुन्न तपाईले के गर्नुहुन्छ भने डाक्टरले दिएको चस्मा डाक्टरको हातमा थमाउनुहुन्छ र भन्नुहुन्छ डाक्टर साहब म तपाईको हस्पिटलमा जिन्दगीमा आउने छैन म मात्र होइन मेरा परिवारहरू पनि यो हस्पिटलमा आउने छैनन् आफन्तहरू आउने छैनन् र छिमेकीहरू पनि तपाईको हस्पिटलमा आउने छैनन् भनेर त्यहाँबाट जानुहुन्छ हो कि हैन हो कि हैन हो अब म तपाईलाई भन्न चाहन्छु जुन संवाद भएको छ नि डाक्टर र बिरामीको बीचमा डाक्टर र बिरामीको बीचमा जुन संवाद भइरहेको छ त्यही संवाद तपाई हाम्रो घरमा भइरहेको छ हेर्नुस् है डाक्टर हामी अभिभावक र बिरामी बच्चा सुन्नुस् है हामी जुन भनेका छौं बाबु छोरी तिम्रै लागि मै भनिरहेको छु तिम्रै हितका लागि तिम्रै फाइदाका लागि तिम्रै राम्रोका लागि मैले यो भनिरहेको छु हाम्रो पालामा पढ्न पाएनौ हामीले पढ्ने अवसर प्राप्त गरेनौ तिमीलाई त यति धेरै महँगो शुल्क हालेर मैले पढाइरहेको छु तर पनि तिमीले पढ्न मानिरहेका छैनौ भनेर तपाईँ हामीले कति पटक भनेका छौँ सुन्नुहोस् है म तपाईँलाई भन्न चाहन्छु समस्या हो ठुलो कुरो होइन तर समस्या आइसकेपछि म तपाईँलाई भन्न चाहन्छु कति बेला तपाईँले डाक्टरको चस्मा लगाउनु थियो भन्नुहोस् त यदि डाक्टरले तपाईँको आँखाको परीक्षण गरिदिएको भए विशेषण गरेर यदि परीक्षण गरेको भए तपाईँले त्यो चस्मा लाउनुहुन्थ्यो कि लाउनुहुन्थेन लाउनुहुन्थ्यो कि लाउनुहुन्थेन अब तपाईँको आँखाको परीक्षण जरुरी छ किनभने समस्याको कारण थाहा पाउनु जरुरी छ यसको अर्थ तपाईँ हामीले पनि बच्चाको समस्याको कारण पत्ता लगाउनु पर्नेछ सुन्नुहोस् म तपाईँलाई भन्न चाहन्छु तपाईँ हामी सबैले निवारण खोजिरहेका छौँ समाधान खोजिरहेका छौँ मेरो छोराले मोबाइल नहेरोस् मेरो छोरीले क्रिया कार्य गरोस् मेरो छोरीले झुट नबोलोस् हामीले धेरै पटक समाधान खोजिरहेका छौँ अभिभावकहरू म तपाईँलाई भन्न चाहन्छु समस्याको समाधान होइन समस्याको कारण खोजौँ के खोज्नुहोस् त के खोज्ने कारण अब म तपाईँलाई भन्न चाहन्छु बच्चाले धेरै मोबाइल चलायो कारण खोजौँ श्रीमानले प्रेम गर्नु भएन कारण खोजौँ श्रीमतीले मिठो खाना पकाउनु भएन कारण खोजौँ सासूले तपाईँलाई हेला गर्नुभयो कारण खोजौँ
हरेक समस्याको कारक भन्नु के बुझौ के बुझौ कारण समाधान होइन कारण खोजौ तर हामी सबैले समाधान खोजिरहेका छौ मेरो श्रीमानले प्रेम गर्नुस् समाधान खोजिरहेको छु मेरो श्रीमानले प्रेम गर्नुस् समाधान खोजिरहेको छु समाधान होइन के खोज्ने तयार हुनुहुन्छ तयार हुनुहुन्छ अब म तपाईलाई भन्न चाहन्छु तपाई हाम्रा बच्चामा पनि सबै त्यस्ता समस्या हुन सक्छन् अब स्कुलका शिक्षकहरू र अभिभावक मिलेर अब समस्याको के खोज्ने कारण खोज्ने यदि कारण खोज्यो भने म तपाईलाई भन्न चाहन्छु समाधान त्यही लुकेको हुन्छ मैले एकजना डाक्टरलाई सोध्दै थिए डाक्टर साहब तपाई सँग जब रोगी आउनुहुन्छ नि रोगको कारण पत्ता लगाउन तपाईले कति समय लगाउनुहुन्छ भनेर भन्दै गर्दा उहाँले भन्नुभयो हामीले 90% समय भनेको रोगको कारण पत्ता लगाउँछौं जम्मा 10% समय मात्र हामीले समाधान गर्छौं र उपचार गर्छौं म तपाईलाई पनि भन्न चाहन्छु तपाईको समयको 90% समय तपाईको बच्चाको समस्याको कारण पत्ता लगाउन खर्च गर्नुस् बाँकी 10% समय मात्र तपाईको बच्चाको समाधानका लागि खर्च गर्नुस् यदि त्यो गर्न सक्नु भयो भने तपाई हामी सफल अभिभावक बन्न सक्छौ तयार हुनुहुन्छ